नमस्कार साथीहरू, बाबुराम सुते च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, हामी आज सिस्ने खोला नजिकैको परिसरमा छौँ। हामी नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत सिस्ने खोलामा सुरु भएको कन्स्ट्रक्सन हेर्न आएका थियौँ र हामीले नागढुङ्गा नौबिसे सुरुङ मार्गको अपडेट भिडियो बनाएका छौँ। यो पछिल्लो अपडेट हो। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छु। कृपया यो भिडियोलाई यहीँ पज गरी सर्वप्रथम त्यो भिडियो हेर्न अनुरोध गर्दछु। त साथीहरू, अहिले हामी सिस्ने खोलाबाट माथि नागढुङ्गातिर जाँदैछौँ र गोप्रो भिडियो हेरिरहनु भएको छ। अहिले यो बाटो पिच गरेपछि र लेन मार्किङ गरेपछि धेरै राम्रो भएको छ। पहिला यो बाटो खाल्डाखुल्डीले भरिएको थियो, तलमाथि गर्दा धेरै शास्ति हुन्थ्यो। तर साथीहरू, यही सिस्ने खोलाबाट नौबिसेतर्फ जाने बाटोमा भने काम भएको छैन। प्रशस्तै खाल्डाखुल्डीहरू छन् त्यहाँ र विशेष गरी मोडमा खाल्डाखुल्डी हुनाले धेरै जोखिम मोलेर यात्रा गर्नुपर्ने हुन्छ। आशा छ सिस्ने खोला नागढुङ्गाको 8 किलोमिटर सडक स्तरोन्नति भए जस्तै सिस्ने खोलाबाट नौबिसेसम्म र भविष्यमा नौबिसेबाट पुरै मुङ्लिनसम्म पिच राम्रो बनाइयो भने यस खण्डमा यात्रा निकै सहज हुने थियो। आशा छ यो पिच बनाउने काम सिस्ने खोलासम्म मात्रै हुँदैन बल्कि पुरै मुङ्लिनसम्मै हुन्छ भन्दै आजका लागि हामी बाबुराम सुते च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।